भनिन्छ दुनियाँको सबैभन्दा शक्तिशाली चिज मन हो। मनले कुनै कुराको चाहना राख्छ भने त्यो प्राप्त हुन्छ। तर यो सत्य हो, हामी आफ्नो मनबाट जे चाहन्छौँ त्यो किन पाउँदैन। कुनै पनि मान्छे आफ्नो मनमा दुःख चाहदैन र दुःखी हुन्छ। हरेक मान्छे आफ्नो मनबाट सफल हुन चाहन्छ, तर जति कोसिस गर्दा पनि ऊ सफल हुन सक्दैन। किन? दुनियाँमा कुनै व्यक्ति हुँदैन जसको मनमा चाहना हुँदैन कि ऊ असफल होस् या उसले धेरै पैसा नकमाओस्। यदि हामीले सोच्ने हो भने दुईवटा कुरा आउँछ, या त त्यो मानिसहरू गलत हो जसले भनेका छन् मनले चाहनुपर्छ चाहेको चिज सबै हासिल हुन्छ, या हामी गलत छौँ। आजको कथामा जुन हामीले तपाईँलाई सुनाउन गइरहेका छौँ, यो कथाबाट तपाईँले यस्तो मन्त्र पाउनुहुन्छ जसलाई बुझेपछि तपाईँले आफ्नो मनलाई कुनै पनि काममा कसरी लगाउनु, कसरी सफल हुने भन्ने ज्ञान पाउनुहुनेछ। र यसका साथ तपाईँले यो पनि बुझ्न सक्नुहुनेछ कि कसरी आकर्षकको नियमले काम गर्छ। कथा छोटो छ तर धेरै गहिरो छ। अब सुरु गरौँ है त। एक गाउँमा रवि नामको युवक बस्थ्यो। उसको जीवनमा दुःख मात्र थियो। दुःख पाएपछि घरमा सहयोग माग्यो तर कसैले दिएन। चारैतिरबाट दुःखको पहाड खसेको थियो। उसले दुःखलाई कसरी हटाउने भनेर दिनरात सोचिरहन्थ्यो। त्यसैले राति सुत्न पनि सक्दैनथे। उसको आँखामुनि ठुला ठुला कालो घेराहरू बनेका थिए जसले देखाउँछ कि उनी कति दुःखी र चिन्तित छन्। कहिलेकाहीँ उसलाई आत्महत्या गर्ने विचार पनि आउँथ्यो। तर एक रात रवि उठ्नु अघि नै उसले यस्तो कदम चाल्यो कि दुःखहरूबाट छुटकारा पाउने अनि अर्कै तरिकाले जिउने निश्चय गरे। जतिसुकै मेहनत गर्नु परे पनि, तातो पानी कोइलामा हिँड्नु परे पनि, यो दुःखहरूबाट मुक्ति पाएरै छोड्छु भन्ने उसले एउटा सोच बनायो। एक दिन उसले आफ्नो साथीलाई सबै कुराहरू सुनायो अनि उसले भने, साथी म आफ्नो जीवन कसरी सुधार्न सक्छु। उसको साथीले एक बाबाको आश्रममा जानलाई सल्लाह दिँदै भन्यो, ती बाबासँग यस्तो मन्त्र छ कि तिम्रो सारा दुःखहरू छ। रवि बाबाको आश्रममा खोज्दै गए। रविको मनमा यो कुरा पूर्ण रूपमा बसेको छ कि उसको दुःख बाबाले मात्र हटाउन सक्छ। त्यसैले बाबालाई खोज्न हिँडे। धेरै समयको खोजीपछि रवि बाबाको आश्रममा पुगे। बाबालाई नमस्कार गरे अनि भने, बाबा म हजुरकोमा धेरै समस्या लिएर आएको छु। म जे पनि गर्न तयार छु तर बाबाले मेरो समस्याको समाधान दिनु पर्यो। बाबाले भन्नुभयो, बालक के समस्या छ? रविले आफ्ना समस्या सुनाउँदै भने, बाबा मेरो जीवनमा दुःख नै दुःख छ, यो दुःखलाई मैले कसरी हटाउन सक्छु? ती बाबाले भने, म तिमीलाई जादु ट्रिक दिन्छु, यो गरेपछि तिम्रो घरमा शान्ति र सुख आउँछ। रविले सोधे, के गर्नुपर्छ बाबा? ती बाबाले भने, यो जडीबुटीमा यस्तो मन्त्र छ, जे तिमीले चाहेको छौ त्यो पुरा हुन्छ। यसलाई लगेर घरको चारै दिशामा राख, तर यसको बदला तिमीले मलाई पैसा दिनुपर्छ। रविले हुन्छ भने अनि मागे जति पैसा दिएर केही आशा लिएर घर फर्किए। घर आएर बाबाले भने जस्तै सबै गरे। समय बित्दै गयो तर पनि उसको जीवनमा कुनै परिवर्तन आएन। उल्टो बाबाले जे दिनुहुन्थ्यो पैसा लिनुहुन्थ्यो, जसको कारणले उसको पैसा पनि बिस्तारै सकिँदै थियो। उसको दुःख झनै बढ्दै गयो। जब उसलाई लाग्यो कि बाबाकोमा गएर दुःख घट्नुको सत्ता बढ्दै गएको छ अनि बाबाकोमा जाऊ कि नजाऊ, फेरि एक दिन अर्को साथीसँग भेट भयो। रविले आफ्ना सबै दुःखहरू सुनायो। उसले सल्लाह दियो, त्यसो हो भने तिमीले घरमा पण्डितलाई बोलाएर हवन गर, घरमा कुनै नराम्रो शक्ति होला। रविले घरबाट बाहिर गएर पण्डितलाई बोलाएर ल्याए अनि पूर्ण विधिको साथमा मन्त्र जप गर्दै हवन गराए। त्यसको बदला पण्डितले राम्रो पैसा लिएर गयो। समय बित्दै गयो, उसको जीवनमा कुनै परिवर्तन भएको थिएन। अब रवि पुरै दुःखी र चिन्तित भयो। अब उसलाई लाग्न थाल्यो कि उसको जीवनमा आफ्नो दुःख कहिले समाप्त हुने छैन। यो सोचेर ऊ मान्छेहरूको नजरमा पनि नराम्रो अवस्थामा पुग्यो। त्यसपछि एक दिन उसलाई लाग्यो कि म कसरी यस्तो जीवनमा पुगेँ। फेरि एक दिन अर्को साथीसँग भेट भयो। पहिलाका सबै घटनाहरू सुनाए। उसको साथीले सल्लाह दियो, एक बाबा छन् जसले दान दक्षिणा नलिई समस्याको समाधान दिन्छ। रविले सोचे, यो कुनै सिद्ध बाबा हुनुपर्छ। यो सोचेर रवि बाबाकोमा पुग्छ। बाबा चुपचाप बसिरहनु भएको थियो।
त्यसैले रविले केही समय उहाँको प्रतीक्षा गर्न थाल्छ। निकै समयपछि बाबाले आँखा खोलेर आफ्नो अगाडि एक दुखी युवकलाई देखे। उसको आँखामुनिको घेरा देख्ने बित्तिकै उसलाई सम्बोधन गर्दै बाबाले सोध्नुभयो, तिमी कहाँबाट आयो? तिमीले बाबाबाट के चाहन्छौ? के पाउन आएका? रविले उसलाई भन्यो, बाबा, म आफ्नो जीवनसँग धेरै दुखी छु। यी दुःखबाट छुटकारा पाउनको लागि मैले धेरै उपायहरू प्रयास गरेको छु र हरेक चाल चलाएको छु। मैले अरू बाबाहरूले जे भन्नुभयो सबै गरेँ, तर दुःख घट्नुको सट्टा जीवनमा दुःख बढेको बढेछ। के गरौँ बुझ्न सकेकै छैन। कहिलेकाहीँ लाग्छ आत्महत्या गर्छु, तर मेरो परिवारको बारेमा सोच्छु। त्यसैले मैले यो कदम चालेकै छैन। मलाई थाहा छ बाबा, तपाईँको बारेमा धेरै सुनेको छु। आशा छ कृपया मलाई यसको बाटो देखाइदिनुहोस्। मेरो दुःखबाट छुटकारा पाउनको लागि म जे पनि गर्न तयार छु। तपाईँले मलाई कुनै पनि बाटो देखाइदिनुहोस्। यो बाटो जतिसुकै कठिन होस्। बाबालाई लाग्यो कि वास्तवमा रवि धेरै दुखी र चिन्तित छ। अनि बाबाले भने, दुःख हटाउने मन्त्र यसरी पाइँदैन, मन्त्र पाउनको लागि केही गर्नुपर्छ। यो सुनेर रविले सोचे, बाबाले पनि मेरो ध्यान हटाउन चाहनुहुन्छ। तर अर्को विकल्प नपाएपछि रविले भने, बाबा, तपाईँले जति पैसा माग्नुहुन्छ म दिन तयार छु, तर तपाईँको मन्त्र सत्य होस्, पुरा होस्, फल पाउनुपर्छ। बाबाले भन्नुभयो, मलाई दक्षिणा चाहिँदैन बाला। रविले भने, बाबा, म अङ्गारमा हिँड्न पनि तयार छु, तपाईँले मलाई अनुमति दिनुहोस्। बाबाले भन्नुभयो, म तिमीसँग जे गर्न चाहँदैछु त्यो तिमीले पुरा गर्नुपर्छ। रविले भने, म के गरौँ? म जे पनि गर्न तयार छु। बाबाले भन्नुभयो, यहाँबाट आफ्नो घर जाँदा बाटोमा आफ्नै मनमा दोहोऱ्याइरहनु कि म खुसी छु, म खुसी छु। यो कुरा तिम्रो मनमा मात्र होस्, बाहिरी मुखमा आउनु न। यो एउटा मन्त्र हो। रवि घर जानलाई निस्कियो। यतिकैमा पछाडिबाट बाबाले भन्नुभयो, बाबु, तिमी जाने बेला मनमा मृगको ख्याल नआओस्। हुन्छ बाबा भन्दै रवि निस्किए। बाटोमा मनमा नै भन्दै थिए, म खुसी छु, म खुसी छु। अचानक उसले एक मृगले घाँस खाँदै गरेको देखे। उसको ध्यान भङ्ग भयो अनि मृग मभित्र कुनै पनि हालतमा नआओस्, तर उसले आफ्नो अगाडि एउटा मृग मात्र देख्न सक्यो। यसरी सङ्घर्ष गर्दै घर पुगे र घर पुगेपछि श्रीमतीलाई खानामा मृग खुवाउनु भने र उसले के भनेको थाहा पाएपछि कपाल तानेर भित्तामा टाउको ठोक्न थाल्यो। मैले मृगको बारेमा कहिले सोचेकै थिएन, र आज मलाई के भयो कि जताततै मृग नै मृग देखिरहेको छु? यो कस्तो भ्रम हो? यो सोचेर रातभरि निदाउन सकेन। रातभरि घुमिरह्यो अनि बिहान उठेपछि रवि सिधै त्यहीँ बाबाको आश्रममा गए र उहाँको पाउमा ढले अनि भने, बाबा, के चमत्कार भइरहेको छ, थाहा छैन। आजसम्म मैले मेरो मनमा कुनै मृगको विचार आएको थिएन र छैन, तर जबदेखि तपाईँले मलाई मृगको बारेमा सोच्नु हुँदैन भन्नुभएको थियो, तब मृगको मात्र ख्याल आएको छ। बाबा, म तपाईँको पछाडि पनि घाँस खाँदै गरेको एक मृग देखिरहेको छु। यो सुनेर बाबा हाँस्न थाल्नुभयो। यो त मान्छेको जाल हो। जुन तिमी मेरो छेउमा आएका थियौ त्यति बेला यो मृग तिम्रो मनमा थिएन, तब तिमीले आफ्नो दुःख मात्रै सोचिरहेका थियौ। त्यसपछि बाबाले फेरि भन्नुभयो, हामी जसबाट भाग्न चाहन्छौँ त्यही कुरा हाम्रो मनमा प्रवेश गर्छ, हाम्रो भित्री अस्तित्वमा समाहित हुन्छ, जसबाट हामी छुटकारा पाउन चाहन्छौँ। त्यसैले हामी यसलाई प्राप्त गर्न चाहन्छौँ किनभने यो हामीसँग धेरै गहिरो रूपमा जोडिएको छ। जति गहिरो हुन्छ त्यो हाम्रो भित्री अस्तित्वमा घाँसिने गर्छ। त्योभन्दा माथि हामी खुसी चाहन्छौँ, म खुसी छु हाम्रा ओठहरू पनि भन्छन्, तर हाम्रो मनमा दुःखका समय हुन्छन्। हाम्रो विचारमा हामी दुःख मात्र देख्छौँ। त्यसैले जिब्रोले बारम्बार भनिरहँदा म खुसी छु, म सुखी छु यो मन्त्र हाम्रो हृदयमा प्रवेश नगरेसम्म हामी सुखी हुन कहिले सक्दैन। यो सुनेर रविले सोचे, बाबा, तर यो मन्त्र हाम्रो हृदयमा कसरी प्रवेश गर्छ? बाबाले भन्नुभयो, बाला, आफ्नो दुःख मेटाउने सोचमा रहँदासम्म आफ्नो दुःखसँग लड्न छोड। दुःखहरू तिमीसँग तासिनेछन्, तबसम्म ती दुःखहरूले तिमीभित्र शासन गरिरहनेछन्, र जुन दिन तिमीले दुःखको बारेमा सोच्न छाड्यौ तिमीले त्यसबाट छुटकारा पाउन सक्छौ। हामीले अरू चिजहरूको बारेमा सोच्नुपर्छ, र हामी जति धेरै कुराहरू सोच्दछौँ धेरैजसो हामी दुःखको बारेमा मात्र सोच्दछौँ। हामी केवल हाम्रो जीवनमा दुःख छ र त्यसबाट छुटकारा पाउनुपर्छ भन्ने सोचिरहेका हुन्छौँ। त्यसैले बारम्बार सोच्दा ती दुःखहरू हाम्रो दिमागमा प्रवेश गर्छ र हामीलाई थाहा पनि हुँदैन
त्यसैले दुःखबाट छुटकारा पाउन चाहन्छौ भने दुःखबाट छुटकारा पाउन सोच्नु छोड्नुपर्छ। दुःखबाट छुटकारा अनि मिल्नेछ। अक्सर मानिस धुम्रपान छोड्न चाहन्छ। उसले बिहान आफूलाई कम गल्ती गर्ने बाचा गर्छ, तर बेलुका फर्केर आउँछ नसामा किन यस्तो हुन्छ कि हामी त्यो कुरालाई धेरै महत्त्व दिएका छौँ। जब हामी त्यसलाई छोड्ने सोच्दछौँ, हामी हाम्रो मनले यसको महत्त्व बढाउँछ। अर्थात् यसको विशेषता, हाम्रो मनले जति धेरै कुराको बारेमा सोच्दछ, हाम्रो मनले जति धेरै रक्सी वा धुम्रपान छोड्ने बारे सोच्दछ, उति धेरै कुराको पछि दौडिन्छ। तर हामीले ती चिजसँग लड्नु पर्दैन, यसको बारे सोच बिना पास गर्नुपर्छ। यदि हामीले यो मन्त्रलाई बुझ्यौँ भने हामीले आफ्नो जीवनमा जे पनि प्राप्त गर्न चाहन्छौँ त्यो अवश्य पुरा गर्छौँ। हामी यसलाई आफ्नो दिमागमा प्राप्त गर्न सक्छौँ र एकपटक त्यो लक्ष्य हाम्रो दिमागमा सेट भएपछि सफलता अवश्य हासिल गर्छ। साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। त